आदरणीय दर्शक श्रोता नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन टिभी। यस्तै यस्तै फरक खालका रोचक समाचारमूलक ज्ञानवर्धक र जनचेतनामूलक सामग्रीको लागि आफ्नै अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकन पनि दबाउनुहोस् है, ताकि हामीले हालेका हरेक भिडियो तपाईँ समक्ष पुगोस्। आजको विषयवस्तु रहेको छ सुगौली सन्धि। सुगौली सन्धि भएपछि कसरी नेपालले आफ्नो ठूलो भूभाग गुमायो, अथवा सुगौली सन्धि अघि नेपाल कत्रो थियो, हामी आज यसको बारेमा चर्चा गर्दैछौँ। यस्तो छ सुगौली सन्धि, जस कारण नेपालको ठूलो भूभाग गुम्यो, हामी सन्धि सहित प्रस्तुत गर्छौं। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीचमा भएको सम्झौता हो, जसबाट नेपाल अंग्रेज युद्धको विधिवत समाप्ति भएको थियो। यो सन्धिमा नेपालले आफ्नो अधीनस्थ भूमिको 1/3 भन्दा बढी भूभाग गुमाउनु परेको थियो। यो सन्धिमा ब्रिटिश इस्ट इन्डिया कम्पनी र नेपाल बीच 2 डिसेम्बर 1815 मा हस्ताक्षर भएको र यसको पुष्टि 4 मार्च 1816 मा भएको थियो। सन्धिमा नेपाल पक्षबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिश कम्पनीका पक्षका लेफ्टिनेन्ट कर्नेल पेरिस ब्रास्टा थिए। सन्धिमा नेपालले लडाईँमा जितेको भूमि छोड्नुपर्ने, ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने, गोर्खालाई ब्रिटिस सेनामा भर्ती गरिने र नेपालले अमेरिकी अथवा युरोपी कर्मचारीलाई राख्ने अधिकारबाट पनि हुनुपर्ने भयो। यसअघि फ्रान्सका कमान्डरहरूलाई नेपाली सेनालाई तालिम दिने काममा लगाइन्थ्यो। यस सन्धिमा 1/3 भूभाग नेपालले गुमाउनु पर्यो। यस अन्तर्गत सिक्किमको क्षेत्र पनि पर्दछ। यहाँका राजा छेउग्यालले अंग्रेज नेपाली युद्धमा ब्रिटिसलाई सघाएका थिए। नेपालले गुमाएका क्षेत्रहरूमा काली नदीको पश्चिमी भाग कुमाऊ, वर्तमान उत्तराखण्ड, गढवाल, वर्तमान उत्तराखण्ड, सतलज नदीको पश्चिम तर्फका केही क्षेत्रहरू, काँगडा, वर्तमान हिमाचल प्रदेश र तराई क्षेत्रका धेरै भागहरू थिए। तराई क्षेत्रका केही भागहरू सन् 1816 मा नेपाललाई फर्काइयो र सन् 1857 को विद्रोहलाई दबाउन नेपालले दिएको सहयोगको निम्ति कृतज्ञता प्रकट गर्न पुनः यस क्षेत्रका केही भागहरू हालका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सन् 1865 मा नेपाललाई फर्काइयो, जसलाई नयाँ मुलुक भन्ने गरिन्छ। नेपाल अधिराज्यमा प्रवेश पाउने ब्रिटिस प्रतिनिधि एडवर्ड गार्नर नै प्रथम पश्चिमी प्रतिनिधि भए। उनी उत्तर काठमाडौँको एउटा परिसरमा बसे, जुन परिसरलाई लाजिमपाड भनिन्छ र यहाँ भारत र ब्रिटिसका दूतावासहरू छन्। सुगौली सन्धिलाई सच्याउने अर्को सौदाको निम्ति शान्ति एवं मैत्री सन्धि डिसेम्बर 1923 मा भयो, जसमा ब्रिटिश प्रतिनिधिलाई ब्रिटिश राजदूतको दर्जा दिइयो। भारत स्वतन्त्र भएपछि भारत र नेपाल बीच ताजा सम्बन्ध राख्न अलगै सन्धि गरियो। सुगौली सन्धि 2 डिसेम्बर 1815, अनुमोदन 4 मार्च 1816। 1 नम्बर सन्धिमा के लेखिएको छ? माननीय इस्ट इन्डिया कम्पनी र नेपाल राजाका बीच चिरस्थायी शान्ति र मैत्री कायम रहनेछ। सन्धिको 2 नम्बरमा युद्ध हुनुभन्दा पहिले दुवै राज्यका बीच जुन भूभागका सम्बन्धमा विवाद थियो, ती सबै भूभागहरू नेपालका राजाले परित्याग गर्छन् र त्यसमा माननीय कम्पनीको पौरसत्ता स्वीकार गर्छन्। 3 नम्बर सन्धिमा नेपालका राजा माननीय इस्ट इन्डिया कम्पनीलाई तल उल्लेखित इलाकाहरू सदाका निम्ति समर्पण गर्छन्। काली र राप्ती नदीको बीच काख सम्पूर्ण तल्ला भागहरू, राप्ती र गण्डकी बीचको सम्पूर्ण तल्लो भूमि, गण्डकी र कोशी बीचको समस्त तल्लो भूभाग, मेची र टिस्टा बीचको समस्त तल्लो भूमि, मेची नदी भन्दा पूर्वतर्फको सम्पूर्ण पहाडी इलाकाहरू, नागरीको दुर्ग र जमिन तथा नगरकोटको घाँटी जसमा मोरङबाट पहाडतिर जाने बाटो छ, यससँगै सो घाँटी र नागरिक बीचका सबै भूभाग यस मितिदेखि 40 दिन भित्रमा गोर्खाली सेनाले खाली गरिसक्नु पर्नेछ। 4 नम्बरमा नेपाल राज्यका प्रमुख र बाहदरहरू जसको स्वार्थमा माथि उल्लेखित अभिधाराले हानि पुर्याएको छ, क्षतिपूर्तिका लागि ब्रिटिस सरकारले ती प्रमुखलाई जम्मा सालाना 2 लाख रुपैयाँ पेन्सनका रूपमा दिन स्वीकार गर्छ। यो रकम नेपालका राजाको आफ्नो तजबिज अनुसार समानुपातमा बाँड्नेछन्। नेपालका राजाबाट यस रकमको अनुपात निश्चित भएपछि पेन्सनका लागि गभर्नर जनरलको मोहर र हस्ताक्षर सहितको सदन पत्र सम्बन्धित पेन्सनवालालाई दिइनेछ। 5 नम्बर सन्धिमा नेपालका राजा स्वयं आफ्ना सम्बन्धी तथा उत्तराधिकारीहरूको तर्फबाट काली नदीको पश्चिमी भूभागको सम्पूर्ण अधिकार परित्याग गर्छन् र साथै त्यो इलाका तथा त्यस इलाकाका निवासीहरूसँग कुनै किसिमको सम्बन्ध नराख्न वचनबद्ध हुन्छन्। बुदा नम्बर 6 मा लेखिएको छ, नेपालका राजा सिक्किमका राजालाई उनको प्रादेशिक अधिकारका सम्बन्धमा कुनै तर्फबाट परेशान नगर्न र साथै शान्ति भङ्ग नगर्न स्वीकार गर्छन्। र के पनि स्वीकार गर्छन् भने यदि नेपाल अधिराज्य र सिक्किमका राजा अथवा सिक्किमका प्रजाहरू बीच कुनै मत भिन्नता उत्पन्न भएमा उक्त मत भिन्नता समाधान गर्न मध्यस्थको रूपमा ब्रिटिस सरकारलाई सुम्पनेछन् र नेपालका राजाले ब्रिटिस सरकारको निर्णय स्वीकार गर्नुपर्नेछ। 4 नम्बर बुदामा नेपालका राजा यस नियमलाई स्वीकार गर्छन् कि ब्रिटिस सरकारको अनुमति बिना कुनै ब्रिटिस प्रजा तथा युरोपी प्रजा तथा अमेरिकालाई आफ्नो सेवामा कहिले पनि राख्ने छैनन्।
बुदा नम्बर 8 मा लेखिएको छ दुवै राज्यका बीचमा मित्रता र शान्ति सम्बन्ध सुदृढ र समुन्नत गराउनका लागि एक राज्यका विश्वासपात्र मिनिस्टर दोस्रो राज्यमा रहनेछन् भने पनि स्वीकार गर्दछन्। अन्तिम अथवा 9 नम्बरमा लेखिएको छ यो सन्धि जसमा 9 अभिधारा समाविष्ट छन् नेपालका राजाद्वारा आजको मितिदेखि 15 दिनभित्र अनुमोदन गरिनेछ। उक्त अनुमोदन लेफ्टिनेन्ट कर्नेल बोर्सालाई प्रदान गरिनेछ र उनको 20 दिनभित्र अथवा सम्भव भए सोभन्दा अगावै गभर्नर जनरलबाट अनुमोदन गराई नेपालका राजालाई सो अनुमोदित सन्धि पत्र दिनेछन्। सुगौली सन्धि अघि नेपाल कहाँसम्म पुगेको थियो? सुगौली सन्धि हुनु अघि दार्जिलिङ, पूर्वमा टिस्टासम्म, दक्षिण पश्चिममा नैनीताल, कुमाऊ, गढवाल र पश्चिममा बासाहारसम्म नेपालको भूभाग थियो। तर वर्तमान कालमा यी क्षेत्र भारतका भूभागमा पर्दछन्। ब्रिटिस भारतका पूर्वी नेन्सर र नेपालको स्थिति। ब्रिटिस इस्ट इन्डिया कम्पनीले सन्धिको मस्यौदा तारिक 2 डिसेम्बर 1815 गर्यो, जसमा लेफ्टिनेन्ट कर्नल पेरिस बार्साले हस्ताक्षर गरेका थिए। सो सन्धि हस्ताक्षर गरेर 15 दिनभित्रमा फिर्ता पठाउने अन्तिम चेतावनी दिँदै नेपाल पठाइयो। नेपाललाई ती शर्तहरू मन्जुर थिएनन्, यसकारण नेपालले तोकिएको म्यादमा हस्ताक्षर गरेन। त्यसपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीले काठमाडौँमा आक्रमण हुन गइरहेको हल्ला फिजाउनुका साथै सेनाको हलचल गरायो। राजधानीमा आक्रमण अपरिहार्य बुझेर सन्धिमा हस्ताक्षर गर्न बाध्य बन्यो। 2 नम्बर बुदामा सुगौली सन्धि नेपालमाथि लादिएको थियो। राजा तथा उच्च पदस्थ अधिकारीहरू यसमा हस्ताक्षर गर्न चाहँदैनथे, तर नेपाल बाध्य बन्यो यसका शर्तहरू मान्न। पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले सुगौली भन्ने ठाउँमा ब्रिटिसको शिविरमा गई 4 मार्च 1816 का दिन यस सन्धिमा हस्ताक्षर गरे। 3 नम्बर बुदामा नेपालले 15 दिने म्यादलाई लत्याएर 93औं दिनमा हस्ताक्षर गर्यो। सन्धि सोही दिनदेखि लागू गरियो। सन्धिको वैधता। सन्धिको अनुच्छेद 9 मा राजाद्वारा सन्धि मन्जुर गरिनुपर्ने कुरा लेखिएको थियो, तर राजा निर्वाण युद्ध विक्रमबाट यो यस्तो गरेको कुनै रेकर्ड छैन। ब्रिटिसलाई नेपालले सन्धिको पालना गर्दैन भन्ने ठूलो डर थियो। यसकारण गभर्नर जनरल डेभिड अक्टरलोनीले ब्रिटिस सरकारको पक्षबाट सन्धि लागू भएको पुष्टि गरेर सन्धिको एक प्रति चन्द्रशेखर उपाध्यायलाई सुम्पियो। नेपालको असन्तुष्टिपछि पूरक सन्धि जारी गरियो। सुगौली सन्धिमा विवादमा नपरेका नेपालका भूभागहरू समेत कम्पनी सरकारलाई सुम्पने प्रावधान रहेकाले नेपालले यस सन्धिमा परेका केही अभिधाराप्रति आफ्नो असन्तुष्टि प्रकट गर्दै आएको थियो। सोही असन्तुष्टिलाई सम्बोधन गर्ने क्रममा नेपालले पहिले गुमाएका केही तराईका भूभाग फिर्ता गर्ने गरी 8 डिसेम्बर 1816 मा अर्को सन्धि पूरक सन्धि जारी गरियो। पूरक सन्धिबाट कोशी र राप्ती बीचको तराई फिर्ता भयो, तर मूल सन्धिको धारा 4 को प्रावधानलाई खारेज गरियो। बर्दिया, कैलाली र कञ्चनपुर सहितका तराईका भूभाग यही पूरक सन्धिबाट फिर्ता भएको हो। स्रोत विकिपीडिया सहित नेपालका ऐतिहासिक दस्तावेजहरूको सहयोगमा। आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर लेखिदिनु होला। साथै हाम्रो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। साथै हाम्रो यो भिडियोलाई सेयर गरिदिनु होला, ताकि हामी जस्तै हरेक नेपालीसम्म पुगोस्। नमस्कार।